प्रविधि मैत्री प्रहरीको परिकल्पना स्वरूप प्रहरीले सम्पादन गर्ने कार्यहरूलाई पनि प्रविधिको विकास सँगसँगै रूपान्तरण गर्दै लैजाने उद्देश्यका साथ विभिन्न किसिमका सूचना र सन्देशहरू संकलन तथा सम्प्रेषण गर्न नेपाल प्रहरीले 2076 असोज 24 गतेबाट नेपाल पुलिस मोबाइल एप्लिकेशनको सुरुवात गरेको थियो। नेपाल पुलिस एपमा नेपाल प्रहरीको आन्तरिक प्रयोजनको लागि आन्तरिक सूचना तथा परिपत्रहरूलाई प्रहरी कर्मचारीहरूसम्म सजिलै पुर्याउन nepal.cd हरेक प्रहरी कर्मचारीहरूको व्यक्तिगत विवरण हेर्नको लागि PMIS प्रोफाइल जियो अटेन्डेन्स पुलिस क्यालेन्डर GPS ट्र्याकर र पेट्रोलिङ लगायतका शीर्षकहरू समावेश गरिएका छन्। जुनसुकै व्यक्तिले आफ्नो एन्ड्रोइड फोनमा प्ले स्टोर तथा iOS फोनमा एप स्टोरबाट नेपाल पुलिस एपको डाउनलोड गरी इन्स्टल गर्न सक्दछन्। प्रहरी कर्मचारीहरूले युजरनेममा कम्प्युटर कोड र पासवर्ड राखी लगइन गर्न सक्दछन् भने सर्वसाधारणहरूले नयाँ खाता दर्ता गर्न उल्लेखित स्थानमा नाम, थर, मोबाइल नम्बर, इमेल र ठेगाना सही रूपमा भरी दर्ता अर्थात् रजिस्ट्रेसन गरी लगइन गर्न सक्दछन्। यदि पहिले नै रजिस्टर गरिसकेको अवस्थामा इमेल आइडी र पासवर्ड राखी लगइन गर्न सकिनेछ भने पासवर्ड बिर्सिएको अवस्थामा फर्गट पासवर्डमा क्लिक गरी देखाइएको प्रक्रिया पूरा गरी पासवर्ड परिवर्तन गर्न समेत सकिने व्यवस्था रहेको छ। नेपाल पुलिस मोबाइल एपभित्र सर्वसाधारणको लागि विभिन्न सुविधाहरू रहेका छन्। जस्तै रिपोर्ट इन्सिडेन्ट घटना रिपोर्ट, यदि कहीँ कतै घटना घटिरहेको छ भने घटना रिपोर्ट गर्नुहोस्मा क्लिक गरेर घटनाको प्रकृति अनुसार तोकिएको शीर्षकलाई खोली घटना सम्बन्धी तस्बिरको लागि इमेज, अडियो भोइसको लागि अडियो र भिडियोको लागि भिडियोमा क्लिक गरी अपलोड गर्नुपर्दछ। साथै घटना सम्बन्धी विवरण समेत टाइप गरी रिपोर्ट गर्न सकिन्छ, जसलाई 24 घण्टा ड्युटीमा रहेको प्रहरीले उक्त रिपोर्टहरूको अनुगमन गरी तुरन्त प्रहरी परिचालन गर्दछ। इमर्जेन्सी नम्बर्स आपतकालीन नम्बरहरू, यसबाट हामीले विभिन्न सङ्घ संस्था अस्पताल तथा आपतकालीन समयमा काम लाग्ने नम्बरहरू प्राप्त गर्न सकिन्छ। FM यसबाट मेट्रो ट्राफिक FM 95.5 मेगाहर्ज सुन्न सकिन्छ। न्यूज समाचार, यसमा नेपाल प्रहरीको विभागीय तथा अन्य अपराध समाचारहरू पढ्न सकिने व्यवस्था रहेको छ। नोटिस सूचना, नेपाल प्रहरीसँग सम्बन्धित सम्पूर्ण सूचनाहरूको जानकारी यहाँबाट लिन सकिन्छ। पुलिस स्टेशन नियरबाई नजिकका प्रहरी कार्यालयहरू, यदि तपाईँहरूलाई कहीँ कतै गएको अवस्थामा आफू भएको स्थानबाट नजिक कुन प्रहरी कार्यालय छ र सोको नम्बर चाहिएको अवस्थामा यहाँबाट सजिलै लिन सकिन्छ। पब्लिक आई, घटना रिपोर्टको प्रक्रिया पूरा गर्न समय लाग्ने अवस्थामा त्यसको सट्टामा प्रयोग गरिने यस बटन मार्फत घटेका घटना तथा कुनै आपराधिक वस्तुस्थितिको बारेमा तुरुन्तै रिपोर्ट गर्न यसको प्रयोग गरिन्छ, जसमा
अडियो, भिडियो, इमेज सहितको पोस्ट गर्न मिल्ने व्यवस्था रहेको छ। ई कम्प्लेन, ई उजुरी, प्रहरी सेवासँग सम्बन्धित गुनासो रिपोर्टहरूको बारेमा उजुरी दिनु परेमा ई कम्प्लेनमा गई उजुरी दिन मिल्ने व्यवस्था समेत यसमा रहेको छ। पुलिस क्लियरेन्स रिपोर्ट, प्रहरी चारित्रिक प्रमाणपत्र, चाहे विदेश जाँदा होस् या कुनै सङ्घ संस्थामा आवेदन दिनको लागि पुलिस रिपोर्ट आवश्यक परेको खण्डमा www.nepalpolice.gov.np लिइरहेको पुलिस रिपोर्ट सम्बन्धी सम्पूर्ण जानकारी तथा अनलाइन प्रक्रिया सम्बन्धी सेवा पनि यस एपबाट प्रयोग गर्न सकिन्छ। रिपोर्ट COVID-19, COVID-19 सम्बन्धी रिपोर्ट। COVID-19 को विषम परिस्थितिमा सर्वसाधारण जनताले सो सम्बन्धी सूचना तथा समस्याहरू रिपोर्ट गर्न यो एप प्रयोग गरिएको थियो र हाल यो कायम नै रहेको छ। आम नागरिकहरूले आकस्मिक रूपमा प्रहरीबाट सहयोग चाहिएमा वा रिपोर्ट इन्सिडेन्टमा गएर रिपोर्टिङ गर्ने समय नभएको खण्डमा तुरन्त प्रयोग गर्न सकिने नेपाल पुलिस एपको महत्त्वपूर्ण मोड हो प्यानिक मोड। यसमा एप प्रयोगकर्ताहरूले प्यानिक मोड इनेबल गरी आफ्नो एन्ड्रोइड फोनलाई 3 पटक हल्लाउँदा तत्कालै नेपाल प्रहरीको ड्यासबोर्डमा सो व्यक्तिको सम्पूर्ण विवरण र लोकेसन प्राप्त हुन्छ र नेपाल प्रहरीले तत्कालै सो ठाउँमा पुगेर उद्धार तथा सहयोग गर्ने गर्दछ। एउटा भुल्न नहुने कुरा, यो सेवा लिनको लागि अनिवार्य रूपमा मोबाइल फोनमा GPS अन र एप प्रयोगकर्ता रजिस्टर भएको हुनुपर्दछ। नेपाल प्रहरीले हाल 77 जिल्लाहरूमा पुलिस एप सम्बन्धी आएका गुनासा तथा सूचनाहरूको बारेमा नजिकको प्रहरी कार्यालयबाट तुरन्त प्रहरी परिचालन हुने व्यवस्था मिलाइसकेको छ, जसको लागि नेपाल प्रहरी हर प्रहर लागि परिरहेको छ। नेपाल प्रहरी मोबाइल एप सञ्चालनलाई निरन्तरता दिन हरेक प्रहरी कर्मचारीहरू र आम नागरिकहरूलाई यस एपमा आबद्ध गर्दै नेपाल प्रहरीद्वारा प्रदान गरिने सेवाहरूको पहुँचमा वृद्धि गरी आम नागरिकलाई सूचना मैत्री बनाई सुरक्षित समाजको निर्माण गर्न नेपाल प्रहरीले फेसबुक, ट्विटर, युट्युब लगायत विभिन्न सामाजिक सञ्जालहरू मार्फत जानकारी दिने कार्यक्रमहरू अगाडि बढाइरहेको हुँदा तपाईँहरूले पनि आजैबाट नेपाल पुलिस एप डाउनलोड गरी आफूलाई अप्ठ्यारो परेको बेलामा यसको प्रयोग गरी आफू सुरक्षित रहनुहोस् र अरूलाई पनि यस सम्बन्धी जानकारी दिनुहोस्। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी, नेपाल।